नमस्कार, म हुँ सुरज थपलिया र आज मैले कविताको नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको मेरो कविताको शीर्षक छ ए फूल। तिमी मुस्कुराइरहनु गोडमेल म गर्छु। तिमी फुलिरहनु फक्रिरहनु देखभाल म गर्छु। तिमीसम्म कोही आओस् त्यो म भएर गुज्रिनु पर्नेछ। तिमीलाई कसैले हानि पुर्याओस् मेरो सामना गर्नुपर्नेछ। बस तिमी सुन्दर भएर फुलिरहनु यो धरतीलाई सुगन्धित बनाइरहनु। हामी प्रेमलापमा बात गरौँला म नबुझौँला तिम्रा भाषा। हामी प्रेमलापमा बात गरौँला म नबुझौँला तिम्रा भाषा। तर तिमी त प्रकृति हो बुझिरहन्छौ। ए फूल म तिम्रो पीडालाई प्रेमले ढाकिरहनेछु। ए फूल म तिम्रो पीडालाई प्रेमले ढाकिरहनेछु। तिमी यसरी नै मुस्कुराइरहनु। तिमी यसरी नै मुस्कुराइरहनु। तर एक दिन यस्तो आउनेछ मेरो र तिम्रो आयु पनि सकिनेछ। आफ्नो आयु दिएर पनि हामी एकअर्कालाई बचाउन सक्दैनौँ। भगवानसँग लाख बिन्ती गरौँ सुन्ने छैनन्। ए फूल यो त संसारको नियति नै हो, सृष्टिको नियम हो। जन्मेपछि मर्नै पर्छ, फुलेपछि झर्नै पर्छ। लाख कोसिस गरौँ रौँ टाउको नै ठोकौँ हामी सँगै हुन सक्दैनौँ। बरु तिम्रो अन्तिम यात्रामा आफूलाई नै रित्याएर आफूलाई नै सकाएर तिम्रो विदाई भव्य गर्नेछु। पृथ्वीमा मात्र होइन तिमी जहाँ जहाँ जान्छौ तिम्रो यात्रा अविस्मरणीय बनाउन मेरो नयनहरूबाट आँसु खस्ने छैनन्। मुटुमाथि ढुङ्गा राखेर खुसी खुसी तिमीलाई विदाई गर्नेछु। ए फूल म तिमीलाई यसरी नै माया गर्नेछु। ए फूल म तिमीलाई यसरी नै माया गर्नेछु। धन्यवाद।